नमस्ते गाइज सबैजनालाई। हामी सानो यात्रा सिरान जानको लागि प्रस्थान गर्दैछौँ। त्यतिन्जेलसम्मको लागि बाटोको यात्रा गर्दै हामी सिरान डाँडामा तपाईहरुसँग भेट्नेछौँ। टिल देन वाच माई भिडियो, वाच माई ब्लग, सब्सक्राइब गर्नुहोला। धन्यवाद। यसरी हाम्रो सिरान डाँडामा हामी आइपुगेका छौँ। यो सिरान डाँडाबाट देखिने एक झलक हो। यो चाहिँ तपाईको सिरान डाँडाको मेन हाइटमा हो। यहाँबाट चाहिँ वरिपरि सबै हिमालहरू देखिन्छन् भन्छन्, तर यो पानी परेर हुसुले लागेर चाहिँ हामी हिमाल देख्न पाएनौँ। हिमाल चाहिँ यहाँ वरिपरि मजाले अगाडि नै देखिन्थ्यो होइन, तर चाहिँ यो पानी परेर यो हुसु लागेर चाहिँ हाम्रो हिमाल चाहिँ देख्न सकेन। ल आजको हाम्रो ब्याड लक यही हो। हामी यहाँसम्म आएर पनि हामी हिमाल हेर्न नपाउँदाखेरि साह्रै दुःख लागेको छ। यहाँबाट एकदम तल गहिरो तलसम्मको गाउँघरहरू देखिन्छ। पानी परिरहेछ है। चाहिँ सिरान अरे कहना क्या चाहते हो? सिरान डाँडा हो। हामी यहाँ चाहिँ अब चिया खाने हो। त्यो चिया खाँदैपछि हामी फर्किन्छौँ। अच्छा ठीक है। ल गाइज, हामी चाहिँ सिरान डाँडाबाट फर्किँदैछौँ। 2000 मिटरको हाइट हामी चढेको थियौँ र त्यहाँ हुसुले केही देखेन र हामी तल फर्किँदै गर्दाखेरि मौसम चाहिँ एकदम सफा रहेछ। अब यस्तै भयो। अब अर्को पालि फेरि भेटौँला। आजलाई यति नै। धन्यवाद। मेरो यो बिली ब्लगलाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। बाई बाई गाइज।